तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ आज म यस भिडियो मार्फत चाहिँ दुई हजार अठहत्तर सालमा चाहिँ पहिलोचोटि आइपिओ निष्कासन गर्न लागेको कम्प कम्पनीको बारेमा जानकारी गर्नेछु दुई हजार अठहत्तर सालमा चाहिँ सबैभन्दा पहिला चाहिँ कुन कम्पनीले आइपिओ निष्कासन गर्दैछ कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ आइपिओ कहिले निष्कासन गर्दैछ र यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र हामीले यस कम्पनीमा चाहिँ कति किताको दलले आवेदन बुझाउने भन्ने कुराको बारेमा म आज हजुरहरूमा यस भिडियो मार्फत जानकारी गराउनेछु र दुई सालमा सबैभन्दा र पहिलोचो आइपिओ निष्कासन गर्न लागेको कम्पनी भनेको चाहिँ सिडिइबी हाइड्रो पावर हो जुन कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ वैशाख दुई गते नै ने नेपाल धितुपत्र बोर्डबाट चाहिँ नेपाल धितुपत्र बोर्डमा चाहिँ स्वीकृति पाइसकेको छ र यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेको छ र यस कम्पनी आइपिओ निष्कासन गर्नको लागि चाहिँ अन्तिम चरणमा रहेको छ र यस कम्पनीले कुल पच्चिस करोड अठार लाख तेइस हजार रकम बराबरको पच्चिस लाख अठार हजार दुई सय तिस किता सेयर चाहिँ निष्कासन गर्ने कुरा जानकारी गराएको छ र यस कम्पनीले आइपिओ निष्कासनको प्रवर्धनको जिम्मा चाहिँ सनराइज क्यापिटललाई दिएको छ र यस कम्पनीको स्थापना हेर्ने हो भने चाहिँ यो कम्पनी दुई हजार छैसठी सालमा चाहिँ यस कम्पनीको स्थापना भएको हो र यस कम्पनीले चाहिँ आफ्नो अधीनमा रहेर चाहिँ अन्य तिनवटा हाइड्रो पावरहरू पनि यस कम्पनीले सञ्चालन गर्दै आइरहेको छ र यस कम्पनीको रेटिङको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीलाई केयर रेटिङले चाहिँ ग्रेड फोर रेटिङ प्रदान गरेको छ जुन रेटिङबाट हामीले के कुराको अनुमान गर्न सकिन्छ भन्दा यस कम्पनीको वित्तीय अवस्था चाहिँ मध्यम खालको रहेको छ त्यस्तो धेरै नाफा पनि छैन त्यस्तो धेरै घाटा पनि छैन यस कम्पनीको अवस्था चाहिँ मध्यम खालको रहेको छ र यसमा हामीले लगानी गर्दा चाहिँ हामीलाई घाटा हुँदैन भन्ने कुरा चाहिँ यसको रेटिङबाट चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ र यस कम्पनीमा कति किताको दरले आवेदन दिने भन्दा चाहिँ यस कम्पनीमा चाहिँ तपाईँहरूले दस किताको लागि मात्र आवेदन दिनुहोला किन भन्दा धेरै मानिसले धेरै रकमको आइपिओ दे, हर्दैमा धेरै रकमको भर्दैमा धेरै पाइन्छ भन्ने होइन किन भन्दा अहिलेको समयमा आइपिओ भन्नेको सङ्ख्या एकदमै बढ्दो छ र यसले चाहिँ जम्मा थोरै रकम मात्रामा आइपिओ निष्कासन गर्न लागेको छ र यसमा दस कित्ताको दरले आइपिओ भाग लगाउने हो भने दस कित्ताको दरले पनि जम्मा दुई लाख एकाउन्न हजार मानिसले मात्र यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुन्छ त्यही भएर तपाईँहरूले चाहिँ यसमा दस कित्ताको लागि मात्र आवेदन दिनुहोला तँभन्दा धेरै रकममा तपाईँहरूले आवेदन दिनु पर्दैन किन धेरै भरेर धेरै पर्छ भन्ने छैन र तपाईँ हजुरहरूको सबैको चासो के हुन्छ भन्दा कम्पनीले अब आइपिओ कहिले निष्कासन गर्दैछ कहिलेबाट हामीले यस कम्पनीको आइपिओ भर्न पाइन्छ भन्दा चाहिँ अब यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितो पत्र बोर्डबाट चाहिँ स्वीकृति पाइसकेको छ र अब यो कम्पनी अन्तिम अवस्थामा रहेको छ र यसको आइपिओ चाहिँ हामीले अब यही दुई हप्ता भित्रमा चाहिँ हामीले यस कम्पनीको आइपिओ भर्न पाउँछौँ यसले अब धेरै आइपिओ भर्नको लागि धेरै समय होल्ड गर्दैन किन भन्दा यसले अब आफ्नो प्रक्रिया चाहिँ अन्तिम चरणमा पुगेको छ र यो प्रक्रिया समाप्त हुने लगातै चाहिँ यस कम्पनीलाई हा, हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आइपिओ इस्यु गर्नेछ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटेर सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू